सबै किसिमका विकासलाई सार्थक बनाउने र परिवर्तन पूर्ण रूपमा अनुभूत गराउने असाध्यै महत्त्वपूर्ण विकास आर्थिक विकास हो। हरेक नागरिक आर्थिक हिसाबले सबल र सक्षम हुन सके मात्रै समग्र नगर सुदृढ बन्छ। नागरिकको आर्थिक समृद्धिलाई वालिङ नगरपालिकाले कृषि, पशुपालन, पर्यटन साथै विभिन्न उद्यमशीलतासँग जोड्ने प्रयास गरेको छ। वालिङ कृषि उत्पादनका दृष्टिले प्रचुर सम्भावना बोकेको नगरपालिका हो। यहाँ प्रशस्तै खेतीयोग्य जमिन छन्। यहाँ धान, गहुँ, मकै, तोरी, कोदो लगायतका उत्पादन पर्याप्त हुन्छ। स्थानीय सरकार आएपछि ती उत्पादनलाई संरक्षण गर्दै आधुनिक र व्यावसायिक कृषि प्रणाली सुरु गरिएको छ। नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोग पाएपछि नागरिकहरू व्यावसायिक ढङ्गले कृषि पेसामा लाग्न थालेका छन्। कृषक र उद्यमी वालिङका सारथी भन्ने नारा लिएर नगरपालिकाले कृषि तथा उद्यमशीलता प्रवर्धनमा जोड दिएको छ। सोही अनुरूपका विभिन्न कार्यक्रम लागू गरेको छ वालिङ नगरपालिकाले। हामी अहिले चाहिँ कृषकको लेभलमा छौँ, त्यसैले यसलाई फार्मरको लेभलमा चाहिँ पुर्याउने चाहिँ हाम्रो उद्देश्य हो र त्यही अनुरूप कृषकहरूलाई उचित मल बिउहरू दिने, माटो परीक्षण अहिले हामीले नगरपालिकामै शुभारम्भ गरिसकेका छौँ र हरेक कृषकहरूलाई एउटा चाहिँ सुझाव दिने र कुन ठाउँमा कुन खेती गर्दाखेरि बढी उत्पादन हुन्छ त्यसको काउन्सिलिङ गर्ने अभियानमा छौँ र उहाँहरूलाई मल बिउहरू निःशुल्क रूपमा पनि हामीले उपलब्ध गराएका छौँ। यद्यपि यसको चाहिँ रिजल्ट चाहिँ हामीले भने जस्तो आइसकेको छैन, तर पनि हामी प्रयासरत छौँ। त्यसो हुनाले अहिले गाउँघरमा चाहिँ कृषिहरूमा, पशुहरूमा हामीले पर्याप्त लगानी गरेका छौँ सबै क्षेत्रमा र फलफुलदेखि लिएर पशुपालनदेखि लिएर दुधदेखि लिएर तरकारी उत्पादनदेखि लिएर यी सबै कुराहरूमा हामीले हात हालेका छौँ र त्यसको चाहिँ बजारीकरणको चाहिँ समस्याहरू आइसकेको थियो र अहिले बजारीकरणको लागि हामीले नगरपालिकाको पहलमा वालिङ प्रोडक्ट होल्डिङ कोअपरेटिभ र अरू दुईटा यो चाहिँ हरित सहकारी र 83 सहकारीलाई पनि परिचालन गरेर कृषकका उत्पादनलाई खरिद गर्ने र त्यसको बजारीकरण गर्ने काम चाहिँ सहकारीहरूले गर्नुभएको छ र त्यो सहकारीमा हामीले नगरपालिकाले लगानी गरेका छौँ, अनुदान दिएका छौँ। सार्वजनिक जमिनमा फलफुल तथा अन्य बिरुवा रोप्ने कार्यक्रम लागू भएको छ भने माटोको प्रकार, गुणस्तर, हावापानी अनुकूल खेती गर्न मल, बिउ र प्राविधिक सेवा उपलब्ध गराइएको छ। कृषि र पशुपालनलाई समेटेर एक घर एक रोजगारी कार्यक्रम निरन्तर रूपमा लागू भएको यस नगरपालिकामा कृषकहरूलाई हाइटेक नर्सरी, पोर्टेबल शीत भण्डार, टनेल तथा थोपा सिँचाइ जस्ता प्रविधिको विस्तार गरिँदैछ। आधुनिक प्रविधियुक्त व्यावसायिक कृषि तथा पशुजन्य उत्पादनमा जोड दिई कृषकहरूलाई आम्दानी बढाउने खालका कार्यक्रम सञ्चालन गरिएको छ। कृषिमा युवाको सहभागिता बढाउन उद्यमशीलता प्रवर्धन कार्यक्रम मार्फत स्टार्टअप बिजनेसलाई सहयोग पुर्याउन थालिएको छ। जैविक विषादी र प्राङ्गारिक मलको प्रयोग गरी अर्गानिक उत्पादनलाई प्रोत्साहन गरिएको छ भने प्रत्येक वडामा सिड बैंक स्थापना गरी जमिनको उत्पादन क्षमता र प्रकारका आधारमा कृषि पकेट क्षेत्रका कार्यक्रम सञ्चालन गरिँदैछ। कृषि व्यवसायका लागि सहुलियतपूर्ण कर्जा र अनुदानका लागि सहजीकरण गर्ने गरेको छ वालिङ नगरपालिकाले। पहिलेदेखि पनि कृषिमा निर्भर भएको ठाउँ हो र अहिले पालिका हाम्रो स्थानीय सरकार भएपछि स्थानीय सरकारबाट उपलब्ध ज्ञान, सिप, बिउ, बिजन र स्थानीय सरकारले दिन मिल्ने सेवाबाट यहाँका जनता प्रत्यक्ष लाभान्वित भएको हुँदा पहिलाभन्दा अझ अहिले विगत 5 वर्षको अवधिमा साँच्चै राम्रो भएको छ र किसानको जीवनस्तर आय स्रोतमा वृद्धि भएको छ। परिवर्तन त भएको छ, वार्डमा पनि परिवर्तन भएको छ। अब पहिलाभन्दा यहाँ चाहिँ यो कृषिमा चाहिँ अलिकति आधुनिकीकरण अनि विभिन्न किसिमका चाहिँ यो प्लास्टिक पोखरीहरू, टनेलहरू वितरण गर्ने अनि कृषिका बिउ बिजनहरू सहज तरिकाले उपलब्ध गराउने यी कामहरू भएको छ। हामीले हर क्षेत्रमा नगरबाट पनि त्यति पहलहरू गरिरहेका छौँ। तालिमको लागि बिउ बिजनहरू बाँडिरहेका छौँ अनि वडाबाट नि टनेलहरू बाँडिरहेका छौँ र कृषिमा नि हामीले जीवनी स्तर उठाउनको लागि गरिरहेका छौँ। किसानको लागि अब हामीले
अब अनिवार्य रूपमा चाहिँ आएको पाएको बजेट वालले पाएको बजेटको 5 लाख हामी किसानलाई चाहिँ छुट्याएका हुन्छौँ। किसानको चाहिँ अब चाहिँ वृद्धि विकासको लागि चाहिँ हामीले किसानले के चाहने हो त, बिउ बिजनदेखि लिएर दुधका कुरा होला, भैँसी पशुपालनदेखि लिएर अब तरकारी उत्पादनदेखि लिएर हरेक किसानले के चाहन्छ त्यो चाहिँ हामीले चाहिँ उनीहरूलाई वितरण गरेका हुन्छौँ। यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। यस्तै गरी पशु बिमा, नस्ल सुधार तथा कृषि बिमा, पशु सुरक्षा एवं प्रवर्धन कार्यक्रम सञ्चालन गरी दुग्ध उत्पादन तथा बजारीकरणको सुलभ व्यवस्था गर्न थालिएको छ। एक घर एक मौरी घारको कार्यक्रम समेत लागू भइसकेको छ। नागरिकहरू व्यावसायिक रूपमा गाई भैँसी पालन, कुखुरा पालन, अण्डा उत्पादन, बङ्गुर पालन, बाख्रा पालन आदिमा सफलतापूर्वक लागिरहेका छन्। खेतीयोग्य जमिनको संरक्षणका लागि विभिन्न तयारी गरी सामूहिक खेती प्रणालीको सुरुवात भएको छ भने विद्यालय तथा क्याम्पसका विद्यार्थीलाई पढ्दा पढ्दै सिपमूलक तालिमको व्यवस्था गर्ने योजना नगरपालिकाले लिएको छ। हाम्रो वडा चाहिँ नगरपालिकाकै सर्वोत्कृष्ट वडा हो। राम्रो कृषकहरू त्यहाँ चाहिँ हुनुहुन्छ र मेहनती पनि हुनुहुन्छ र उसको लागि हामीले चाहिँ ट्रेनिङ दिने, बिउ बिजन दिने कामहरू अनि बिरुवाहरू चाहिँ हामीले चाहिँ अनुदानमा दिने यस्ता कामहरू चाहिँ गरेका छौँ। वालिङ 10 मा औद्योगिक ग्राम सुरु गरेका छौँ। छाडा चौपाए व्यवस्थापन भनेर हामी त्यहाँ माथि डाँडा गरौँसुरभन्दा मुनि हामी त्यहाँ राखिराखेका छौँ र किसानहरूलाई हामी वास्तविक अब मल बिउहरू के आवश्यकता छ त्यसलाई हामी नगरपालिका मार्फत लिस्टिङ गरेर वडामा आएका लिस्टिङ गरेर वितरण गर्न खोजिराखेका छौँ। हामी प्रत्येक वडाले 1 ब्रान्ड निकालौँ भनेर मैले मकै र कालो उखुको वालिङ 10 लाई 2टा ब्रान्डमा मकै, कालो उखु र बेसार भनेर अहिले एउटा अभियानकै रूपमा लागिरहेको छ। हामीसँग लगभग 15-20 रोपनी जग्गामा कालो उखु तयार छ। अब त्यसलाई जुसमा लगेर जुस गर्ने भनेर सोच गराएका छौँ। वैदेशिक रोजगारीलाई कम गर्न युवा लक्षित व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने योजना छ। नगर र विभिन्न तहका सरकारको सहयोगमा वैदेशिक रोजगारबाट फर्किएर युवाहरू उद्यमशीलतामा लागि आर्थिक उपार्जनमा सक्रिय ढङ्गले लागि परेका छन्। हामी वैदेशिक रोजगारीको लागि युएईको आबुधाबीमा हुँदै गर्दा त्यहाँ हामी 5 जना साथीहरू मिलेर नेपालमा गएर केही गरौँ न भन्ने उद्देश्यले हामीले त्यहाँ सल्लाह गरेर योजना गरेर अनि म चाहिँ नेपाल आएर मैले यो प्रोजेक्ट सुरु गरेँ। 2 वर्षसम्म करिब हामी 5 जना साथीहरू मिलेर यसलाई सञ्चालन गरिएको थियो। 2 वर्ष पछाडि साथीहरूको चाहिँ अन्य पाटोमा चाहिँ व्यवसाय विस्तार भएको कारणले अनि मैले एक्लै सुरु गरिरहेको छु। 71 सालबाट सुरु गरेपछि अहिलेसम्म हामीले चाहिँ मैले खास यसको म्याक्सिमम टार्गेट 100 माउ र मासिक 200 बच्चा उत्पादन गर्ने भन्ने लक्ष्य लिएर काम गर्दै गर्दा 4 वर्ष पछाडि हामीले त्यो टार्गेट पुर्याउन सकिएको थियो। सुन्तला उत्पादनका दृष्टिले वालिङ नगरपालिका निकै अगाडि छ। नगरका विभिन्न वडाहरूलाई सुन्तला पकेट क्षेत्रको रूपमा विकास गरी सुन्तला उत्पादनलाई थप प्रोत्साहन गर्ने योजना नगरपालिकाले बनाएको छ। वालिङ नगरपालिकामा दर्जनौं होमस्टे व्यावसायिक रूपमा सञ्चालन भइरहेका छन्। होमस्टे सञ्चालन गरी आर्थिक उपार्जनमा विभिन्न गाउँका नागरिक सक्रिय ढङ्गले लागिरहेका छन्। वालिङ नगरपालिका कृषि, पशुपालन र उद्यमशीलता प्रवर्धन गर्दै आर्थिक समृद्धि सहितको समृद्ध नगरपालिका बन्न अग्रसर देखिन्छ।